नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई र तपाईँहरूको माझमा आज एकदमै महत्त्वपूर्ण र यो भदौ र असोजमा भएका महत्त्वपूर्ण घटनाहरू र एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तर तपाईँहरूको माझ रहनेछ र यसबाट तपाईँहरूलाई समसामयिक केही जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यो म तपाईँहरूको माझमा राख्न गइरहेको छु। एकदमै महत्त्वपूर्ण रहनेछ आजको भिडियो। र म भिडियो सुरु गर्न गइरहेको छु। र आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालमा संविधान तथा राष्ट्रिय दिवस कहिले मनाइन्छ? यो चाहिँ हामीले हिजो मनाइयो होइन, संविधान दिवस तथा राष्ट्रिय दिवस पनि असोज 3 गते संविधान नेपालको संविधान जारी भएको दिनलाई। दोस्रो प्रश्न, टेम्पलटन प्राइज 2023 कसलाई प्रदान गरियो? टेम्पलटन प्राइज 2023 चाहिँ डक्टर एडेना एडेन इस्माइललाई प्रदान गरियो। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक हाइड्रोजनबाट खाना पकाउने चुलो कहिले बालियो? विक्रमसम्म 2080 भदौ 31 मा। अर्को एकदमै महत्त्वपूर्ण रहेको छ यो पनि, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्र संघको 78 औँ महासभामा सहभागी हुने सन्दर्भमा कहिले न्युरोप प्रस्थान गर्नुभएको हो? विक्रमसम्म 2080 भदौ 30 मा। अर्को प्रश्न रहेको छ, 18 औँ एसिया कप फुटबल प्रतियोगिता 2023 कुन देशमा आयोजन हुने भएको छ? यो चाहिँ कतारमा आयोजन हुने भएको छ। कहिले भन्दाखेरि एसिया कप सन् 2024 जनवरी 12 देखि फेब्रुअरी 10 सम्म सञ्चालन हुने भएको छ। अर्को प्रश्न रहेको छ, सङ्गीत क्षेत्रको प्रतिष्ठित अवार्ड एमटिभी म्युजिक भिडियो अवार्ड 2023 सर्वाधिक अवार्ड जित्न सफल गायिका को हुन्? टेलर स्विफ्ट रहेका छन्। सङ्गीत क्षेत्रको प्रतिष्ठित अवार्ड एमटिभी म्युजिक भिडियो अवार्ड 2023 चाहिँ जित्न सफल गायिका टेलर स्विफ्ट रहेका छन्। अर्को प्रश्न रहेको छ, 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली ए जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो? 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको शिलान्यास चाहिँ विक्रम सम्वत 2080 भदौ 26 मा चाहिँ शिलान्यास गरियो भने। त्यसै गरी यो चाहिँ कोरियन लगानीमा निर्माणाधीन सो आयोजना चाहिँ रसुवा जिल्लामा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसिया पेसिफिक एडभान्स नेटवर्क एपानको 55 औँ अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? एसिया पेसिफिक एडभान्स नेटवर्क एपानको 55 औँ अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कहिले र कहाँ सम्पन्न भयो भन्दाखेरि सन् 2023 मार्च 13 देखि 17 सम्म चाहिँ काठमाडौँमा चाहिँ यो सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते मनाइन्छ राष्ट्रिय विज्ञान दिवस। त्यसै गरी अर्को प्रश्न रहेको छ, नासाका वैज्ञानिकहरूले हालै पत्ता लगाएको ग्रह कुन हो भनेको छ? K2-18b रहेको छ, सन् 2023 पत्ता लगाएका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, मिस ग्रान्ड नेपाल 2023 उपाधि दियो भन्दाखेरि यो सलिन नेपालले। अर्को प्रश्न रहेको छ, शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18 औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ? यसको उत्तर रहेको छ, सन् 2023 सेप्टेम्बर 9 देखि 10 सम्म भारतको नयाँ दिल्लीमा। शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18 औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्दाखेरि यो
सन् 2023 सेप्टेम्बर 9 र 10 मा चाहिँ कहाँ त भारतको नयाँ दिल्लीमा एकदमै महत्त्वपूर्ण रहेको छ यो सन् 2023 सेप्टेम्बर 9 र 10 मा चाहिँ भारतको नयाँ दिल्लीमा चाहिँ यो G20 को 18 औं शिखर सम्मेलन सम्पन्न भएको थियो अब यो G20 मा चाहिँ विश्वका 20 ठूला अर्थतन्त्र साझा प्लेटफर्मको रूपमा रहेको G20 को 18 औं सम्मेलनको अध्यक्षता चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका र एक पृथ्वी एक परिवार भन एक भविष्यको विषयवस्तु चाहिँ सम्मेलनमा आयोजना भएको एक पृथ्वी एक परिवार एक भविष्यको विषयवस्तुमा चाहिँ सम्मेलन आयोजना गरिएको त्यसै गरी सम्मेलनबाट अफ्रिकन युनियन पनि स्थायी सदस्य बनेको अफ्रिकन युनियनका 55 देशको सङ्घ हो जसमा करिब विश्व करिब 18% जनसङ्ख्या बस्छ यस सम्मेलनको घोषणा पत्रका सबै विधामा चाहिँ पहिलो पटक सबै राष्ट्रद्वारा पहिलो दिनमै सहमति कायम भएको अर्को प्रश्न रहेको छ विक्रमसम्म 2079 सालको वासुदेव लोइटेल पुरस्कार कसलाई प्रदान गरियो भनेको छ ट्याङ मास्टर कृष्णमुरारी ढुङ्गेललाई चाहिँ 2080 भदौमा चाहिँ 2079 सालको वासुदेव लोइटेल पुरस्कार चाहिँ प्रदान गरियो अर्को प्रश्न रहेको छ संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको निधन कहिले भएको संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको निधन चाहिँ विक्रम सम्बत 2080 भदौ 26 भएको हो यो एकदमै महत्त्वपूर्ण रहेको साथीहरू अर्को प्रश्न रहेको छ नेपाली चिनिया संयुक्त लगानीको हिमालयन एयरलाइन्सले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान सेवा कहिले सुरु गरेको नेपाली र चिनिया संयुक्त लगानीमा हिमालयन एयरलाइन्सको काठमाडौँ छिन्ताओ काठमाडौँ उडान चाहिँ विक्रम सम्बत 2080 चाहिँ भदौ 24 चाहिँ सन् 2023 सेप्टेम्बर 10 चाहिँ यो सुरु भएको हो अर्को प्रश्न रहेको छ मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेका लक्षित गरी घोषणा गरिएको अभियान कुन हो भनेको छ मुलुकभित्र उद्यमशीलताको विकास गर्न र व्यावसायिक सुरुवातको चरणमा रहेकालाई लक्षित गरी घोषणा गरिएको अभियान चाहिँ स्टार्टअप नेपाल 2030 रहेको छ स्टार्टअप नेपाल 2030 रहेको छ अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ दीर्घ साधना सम्मान 2080 सम्मानित हुने कलाकार कुन भनेको छ दीर्घ साधना सम्मान 2080 सम्मानित हुने कलाकार चाहिँ अभिनेता शिव श्रेष्ठ रहेका छन् अर्को महत्त्वपूर्ण प्रश्न मिस युनिभर्स नेपाल 2023 उपाधि जित्ने प्रतिभा कुन भएको छ जेन दीपिका ग्यारेट रहेका छन् अर्को प्रश्न रहेको छ महत्त्वपूर्ण हालसम्म नेपालका कति जिल्ला साक्षर घोषित भएका छन् 64 जिल्ला चाहिँ साक्षर भएका छन् 2080 भदौसम्म चाहिँ अर्को प्रश्न रहेको छ वामपन्थी नेता एवं अग्रज मानवाधिकारवादी टेकनाथ बरालको निधन कहिले भएको हो विक्रमसम्म 2080 भदौ 12 भएको वामपन्थी नेता एवं अग्रज मानवाधिकारवादी टेकनाथ बरालको निधन चाहिँ विक्रमसम्म 2080 भदौ 12 भएको हो यसरी अर्को प्रश्न रहेको छ नेपाल भारत भुटान र बङ्गाल देशमा सिधा बस सेवा सञ्चालन सम्बन्धित गरिएको सम्झौतालाई के भनेर चिनिन्छ नेपाल भारत भुटान र बङ्गाल देशमा सिधा बस सेवा सञ्चालन सम्बन्धी गरिएको सम्झौतालाई चाहिँ बिबिआइएन एनएसिटिएफ भनिन्छ बिबिआइएन एनएसिटिएफ भनिन्छ अर्को प्रश्न रहेको छ हाल नेपालका कति जिल्लामा राष्ट्रिय प्रसारणको विद्युत पहुँच पुगेको छ 76 जिल्लामध्ये राष्ट्रिय प्रसारणको विद्युत पहुँच पुगेको छ अर्को प्रश्न रहेको छ ग्लोबल आइएमई ब्याङ्कले क्यास तथा चेक डिपोजिटर मेसिन कहिले सञ्चालनमा ल्याउन थालेको विक्रमसम्म 2080 भदौ 18 अर्को प्रश्न रहेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण निकाय तथा कार्यालयका स्वचालित प्रणालीको आरम्भ कहिले गरिएको हो विक्रमसम्म 2080 भदौ 10 गरिएको हो त्यसै गरी अर्को प्रश्न रहेको छ सन् 2023 सेप्टेम्बर 23 अक्टोबर 8 चिनको हङकोमा आयोजित एसियाली खेलमा नेपालले कति खेलमा सहभागी जनाएको थियो जनाउनेछ भनेको छ 29 खेलमा सहभागी जनाउनेछ साथीहरू तपाईँहरूलाई भिडियो हेरिरहँदाखेरि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला पहिलो प्रश्न रहेको छ हालसम्म 16 पटक एसिया कप क्रिकेट भएकोमा सबैभन्दा धेरै पटक 8 पटक विजय हुने देश कुन हो यो भारत रहेको छ र अर्को प्रश्न रहेको छ दोस्रो अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर 8 दिन मनाइन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको
इंटरपोल को सहजता नेपालले पहिले प्राप्त गरेको यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27 सन् 1967 सेप्टेम्बर 27 मा चाहिँ नेपालले इंटरपोल को सहजता प्राप्त गरेको त्यसैगरी अर्को प्रश्न रहेको छ महान्यायाधिवक्ता को नियुक्ति कसरी गरिन्छ यसको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट त्यसैगरी अर्को प्रश्न रहेको छ मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन् मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन् जेन दीपिका ग्यारेट रहेका छन् जेन दीपिका ग्यारेट त्यसैगरी अर्को प्रश्न रहेको छ हालसम्म नेपालमा नेपालका कति जिल्ला साक्षर घोषणा भएका छन् हालसम्म नेपालका कति जिल्ला साक्षर घोषणा भएका छन् त 64 2080 भएसम्म चाहिँ 64 जिल्लाहरू चाहिँ साक्षर भएका छन् एकदमै महत्त्वपूर्ण र समसामयिक रहेको छ 64 जिल्ला भदौसम्म चाहिँ साक्षर भइसकेका छन् त्यसैगरी अर्को प्रश्न रहेको छ हाल नेपालका कति जिल्लामा राष्ट्रिय प्रणालीको विद्युतको पहुँच पुगेको छ एकदमै महत्त्वपूर्ण रहेको छ यो पनि हाल नेपालका कति जिल्लामा चाहिँ राष्ट्रिय प्रणालीको विद्युतको पहुँच पुगेको छ 76 वटा जिल्लामा चाहिँ 76 वटा जिल्लाहरूमा चाहिँ राष्ट्रिय प्रसारण लाइनको विद्युतको पहुँच चाहिँ पुगेको छ अर्को प्रश्न रहेको छ आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र संघीय सन्धि औपचारिक रूपमा कहिले कार्यान्वयनमा ल्याइएको हो यसको उत्तर रहेको छ सन् 2021 जनवरी 22 त्यसैगरी अर्को प्रश्न रहेको छ नेपाल विश्व पर्यटन संगठनको सहजता कहिले बनेको नेपाल विश्व पर्यटन संगठनको सहजता कहिले बनेको यसको उत्तर रहेको छ सन् 1975 त्यसैगरी अर्को प्रश्न बनेको हो र विश्व पर्यटन संघको स्थापना चाहिँ 1975 जनवरी 2 भएको हो यसको प्रधान कार्यालय चाहिँ स्पेनको मेड्रिडमा रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ पानामा रोग TR4 कुन खेतीसँग सम्बन्धित रहेको छ पानामा रोग TR4 कुन खेतीसँग सम्बन्धित रहेको छ यो चाहिँ केरा खेतीसँग सम्बन्धित रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो एमनेस्टी इन्टरनेसनलको स्थापना चाहिँ सन् 1961 भएको त्यसैगरी अर्को प्रश्न रहेको छ एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्र संघका महासचिव को हो एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस रहेका छन् त्यसैगरी अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र संघका उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको संयुक्त राष्ट्र संघका मा चाहिँ उपमहासचिवको व्यवस्था चाहिँ सन् 1998 गरिएको सन् 1998 चाहिँ संयुक्त राष्ट्र संघमा चाहिँ उपमहासचिवको व्यवस्था गरिएको त्यसैगरी अर्को प्रश्न रहेको छ नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन् नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन् लेखनाथ पौडेल रहेका छन् त्यसैगरी अर्को प्रश्न रहेको छ विश्व आदिवासी दिवस कहिले मनाइन्छ विश्व आदिवासी दिवस चाहिँ अगस्त 9 मनाइन्छ अगस्त 9 चाहिँ विश्व आदिवासी दिवस मनाइन्छ र अर्को प्रश्न रहेको छ प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको प्रसिद्ध चित्रकार मूर्तिकार चाहिँ पाब्लो पिकासोको जन्म चाहिँ स्पेनमा भएको त्यसैगरी अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा अग्लो होटल कुन हो विश्वको सबैभन्दा अग्लो होटल चाहिँ जे होटल चिनको रहेको छ जे होटल चिनको चिनको साङ्घाईमा रहेको होटल 332 मिटर रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन सम्बन्धी समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ अर्थमन्त्री हुने व्यवस्था रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष अर्थमन्त्री हुने व्यवस्था रहेको छ यो तपाईँकोमा राखिसकेको छु मैले र अर्को प्रश्न रहेको छ युनेस्को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट कहिले हटाएको युनेस्को विश्व सम्पदा समितिको काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई चाहिँ खतराको सूचीबाट चाहिँ सन् 2021 जुलाईमा चाहिँ हटाएको सन् 2021 जुलाईमा चाहिँ खतराको सूचीबाट हटाएको त्यसैगरी अर्को प्रश्न रहेको छ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो राष्ट्र मालदिव्स रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने राष्ट्र कुन हो भारत रहेको छ त्यसैगरी अन्तिम प्रश्न रहेको छ
देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी कहिले बनेको देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी विक्रम सम्वत 2080 साउन 23 बाट देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी बनेको साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ यसरी नै अर्को भिडियो रहेको छ तपाईहरुलाई जोइन गरिराखेको छु गोर्खा पत्रको त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ सँगसँगै रहनेछ जनमत संग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो भने बहुदलको पक्षमा कति प्रतिशत मत प्राप्त गरेको थियो यसको उत्तर रहेको छ 45.51% दोस्रो प्रश्न रहेको छ चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थियो चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थिए ग्यालापागोस टापुमा बसेर चाहिँ जीवको अध्ययन गरेका थिए त्यसै गरी अर्को प्रश्न रहेको छ हालसम्म संयुक्त राष्ट्र संघको वडापत्रमा कति पटक संशोधन भएको छ हालसम्म संयुक्त राष्ट्र संघको वडापत्रमा चाहिँ कति पटक संशोधन भएको छ 5 पटक त्यसै गरी अर्को प्रश्न रहेको छ एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो 6ठौं शिखर सम्मेलन चाहिँ एक दिन मात्र सम्पन्न एक दिन मात्र भएको शिखर सम्मेलन हो त्यसै गरी अर्को प्रश्न रहेको छ सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ 6 मिटरसम्म हुन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा पहिलो पटक फोहोर मैला नीति कहिले ल्याइयो नेपालमा पहिलोपल्ट फोहोर मैला नीति कहिले ल्याइयो विक्रम सम्वत 2052 सालमा ल्यायो पहिलोपटक फोहोर मैला नीति त्यसै गरी अर्को प्रश्न रहेको छ वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ वातावरण परिषदको अध्यक्ष त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ धारा 31मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ तिरको प्रश्न रहेको छ राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो विक्रम सम्वत 2043 वैशाख 29 गते भएको थियो एसियाको निलो मुटु भनी कुन ताललाई चिनिन्छ भनेको छ बैकाल ताललाई चिनिन्छ एसियाको निलो मुटु भनेर चाहिँ बैकाल ताललाई चिनिन्छ दोस्रो प्रश्न रहेको छ विश्वमा दोहोरो भूप्रवेशित राष्ट्र कति छन् भनेको छ दुईवटा रहेका छन् लेचेस्टाइन र उज्बेकिस्तान तेस्रो प्रश्न रहेको छ अमेरिका र लिबिया बीच विवादमा परेको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ भनेको छ मृत्यु रेखा भनिन्छ अर्को प्रश्न रहेको छ एकैचोटि एकातिर दिन र अर्कोतिर चाहिँ रात पर्ने सहर कुन हो भनेको छ मस्को रसियाको एकैचोटि एकतिर दिन र अर्कोतिर चाहिँ रात पर्ने सहर चाहिँ मस्को रसिया अर्को प्रश्न रहेको छ संसारमा सबैभन्दा धेरै कपास उत्पादन गर्ने देश कुन हो भनेको छ चीन संसारमा सबैभन्दा धेरै कपास उत्पादन गर्ने देश अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र संघको प्रधान कार्यालय कुन टापुमा रहेको छ भनेको छ म्यानहट्टन टापुमा रहेको छ संयुक्त राष्ट्र संघको प्रधान कार्यालय त्यसै गरी अर्को प्रश्न रहेको छ भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो भनेको छ कङ्गो रहेको छ भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी अर्को प्रश्न रहेको छ विश्वको सबैभन्दा पुरानो धातु कुन हो भनेको छ तामा विश्वको सबैभन्दा पुरानो धातु तामा त्यसै गरी अर्को प्रश्न रहेको छ सामुद्रिक कानुन सम्बन्धी महासन्धि द ट्रिटी अफ ल अफ सी कहिले तर्जुमा गरियो भनेको छ सन् 1982मा द ट्रिटी अफ ल अफ सी चाहिँ सन् 1982मा अर्को प्रश्न रहेको छ प्रथम अमेरिकी राष्ट्रपति को हुन् भनेको छ जर्ज वासिङटन प्रथम अमेरिकी राष्ट्रपति अर्को प्रश्न रहेको छ राष्ट्रिय निर्वाचनमा महिला मताधिकार प्रदान गर्ने विश्वको पहिलो मुलुक कुन हो भनेको छ न्युजिल्यान्ड राष्ट्रिय निर्वाचनमा महिला मताधिकारको प्रयोग गर्ने विश्वको पहिलो मुलुक चाहिँ न्युजिल्यान्ड हो अर्को प्रश्न रहेको छ नेपालमा कुल विमानस्थलको सङ्ख्या कति रहेको छ भनेको छ 53 रहेको छ नेपालमा कुल विमानस्थलको सङ्ख्या अर्को प्रश्न रहेको छ नेपालको पहिलो निर्वाचन आयुक्त को हुन् भनेको छ सुरेन्द्र बहादुर बस्नेत नेपालको पहिलो निर्वाचन आयुक्त अर्को प्रश्न रहेको छ नेपालको इतिहासमा पहिलो निर्वाचन कहिले भएको थियो भनेको छ नेपालको इतिहासमा पहिलो निर्वाचन 2004 जेठ 29मा नेपालको इतिहासमा चाहिँ पहिलो निर्वाचन 2004 जेठ 29मा अर्को प्रश्न रहेको छ नेपालमा महिलाले पहिलोपटक कहिले आफ्नो मताधिकार प्रयोग गरेका हुन् भनेको छ
2010 भाद्र 17 मा नेपालमा चाहिँ मैले पहिलो पटक आफ्नो मताधिकार प्रयोग गरेको भनेको 2010 भाद्र 17 मा अर्को प्रश्न सुनेको छ विश्व साइकल दिवस कहिले मनाइन्छ भनेको छ जुन 3 मा मनाइन्छ विश्व साइकल दिवस जुन 3 मा अर्को प्रश्न रहेको छ नेपालमा नेपालीपछि बोल्ने दोस्रो मातृभाषा कुन हो भनेको छ मैथिली रहेको छ नेपालमा नेपालीपछि बोल्ने दोस्रो मातृभाषा मैथिली रहेको छ अर्को प्रश्न रहेको छ प्रताप मल्ल कति भाषाका ज्ञाता थिए भनेको छ 15 भाषाका ज्ञाता थिए प्रताप मल्ल 15 भाषाका अर्को प्रश्न रहेको छ पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे भनेको छ विक्रम सम्वत 1826 चैत 10 मा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे 1826 चैत 10 मा अर्को प्रश्न रहेको छ सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री कुन भनेको छ चन्द्र शमशेर सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री अर्को प्रश्न रहेको छ नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो भनेको छ विक्रम सम्वत 2016 असार 16 मा नेपालमा प्रथम सर्वप्रथम प्रतिनिधि सभाको बैठक अर्को प्रश्न रहेको छ सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि कुन भनेको छ सुभाष नेवाङ रहेका छन् सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा ठुलो काठको ढोका कहाँ छ भनेको छ पाल्पामा रहेको छ नेपालको सबैभन्दा ठुलो काठको ढोका अर्को प्रश्न रहेको छ कर्म धर्म नृत्य कुन जातिमा प्रचलित छ भनेको छ झाँगडमा कर्म धर्म नृत्य चाहिँ झाँगड जातिमा प्रचलित रहेको छ तपाईँहरूलाई थोरै मिक्स क्वेसनहरू राखेको छु जिके सम्बन्धी तपाईँहरूलाई नि क्विजहरूमा काम दिन सक्छ होइन हेर्नु होला भन्छु जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोस् मजासँगले दिनुहोस् राम्रो लाग्छ राम्रो दिनुहोस् गाली गर्नुहोस् जेसुकै गर्नु मन लाग्छ मजासँगले गरिदिनुहोस् यति भन्छु हाम्रो पहिलो प्रश्न रहेको छ जनमत सङ्ग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो भने बहुदलको पक्षमा कति प्रतिशत मत प्राप्त गरेको थियो यसको उत्तर रहेको छ 45.51% दोस्रो प्रश्न रहेको छ चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थियो चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थिए ग्यालापागोस टापुमा बसेर चाहिँ जीवको अध्ययन गरेका थिए त्यसै गरी अर्को प्रश्न रहेको छ हालसम्म संयुक्त राष्ट्र सङ्घको वडापत्रमा कति पटक संशोधन भएको छ हालसम्म संयुक्त राष्ट्र सङ्घको वडापत्रमा चाहिँ कति पटक संशोधन भएको छ 5 पटक त्यसै गरी अर्को प्रश्न रहेको छ एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो छैठौँ शिखर सम्मेलन चाहिँ एक दिन मात्र सम्पन्न एक दिन मात्र भएको शिखर सम्मेलन हो त्यसै गरी अर्को प्रश्न रहेको छ सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ 6 मिटरसम्म हुन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा पहिलोपटक फोहोर मैला नीति कहिले ल्याइयो नेपालमा पहिलोपल्ट फोहोर मैला नीति कहिले ल्याइयो विक्रम सम्वत 2052 सालमा ल्याइयो पहिलोपटक फोहोर मैला नीति त्यसै गरी अर्को प्रश्न रहेको छ वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ वातावरण परिषदको अध्यक्ष त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ धारा 31 चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ तिरको प्रश्न रहेको छ राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो विक्रम सम्वत 2043 वैशाख 29 गते भएको थियो एसियाको निलो मुटु भनी कुन ताललाई चिनिन्छ भनेको छ बैकाल ताललाई चिनिन्छ एसियाको निलो मुटु भनेर चाहिँ बैकाल ताललाई चिनिन्छ दोस्रो प्रश्न रहेको छ विश्वमा दोहोरो भूप्रवेशित राष्ट्र कति छन् भनेको छ दुईवटा रहेका छन् लेचेस्टाइन र उज्बेकिस्तान तेस्रो प्रश्न रहेको छ अमेरिका र लिबिया बीच विवादमा परेको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ भनेको छ मृत्यु रेखा भनिन्छ अर्को प्रश्न रहेको छ एकैचोटि एकातिर दिन र अर्कोतिर चाहिँ रात पर्ने सहर कुन हो भनेको छ मस्को रसियाको एकैचोटि एकतिर दिन र अर्कोतिर चाहिँ रात पर्ने सहर चाहिँ मस्को रसिया अर्को प्रश्न रहेको छ संसारमा सबैभन्दा धेरै कपास उत्पादन गर्ने देश कुन हो भनेको छ चीन संसारमा सबैभन्दा धेरै कपास उत्पादन गर्ने देश
अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघको प्रधान कार्यालय कुन टापुमा रहेको छ भनेको छ, म्यानहट्टन टापुमा रहेको छ संयुक्त राष्ट्र संघको प्रधान कार्यालय। त्यसै गरी अर्को प्रश्न रहेको छ, भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो भनेको छ, कङ्गो रहेको छ, भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो धातु कुन हो भनेको छ, तामा, विश्वको सबैभन्दा पुरानो धातु तामा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सामुद्रिक कानुन सम्बन्धी महासन्धि द ट्रिटी अफ ल अफ सी कहिले तर्जुमा गरियो भनेको छ, सन् 1982 द ट्रिटी अफ ल अफ सी चाहिँ सन् 1982। अर्को प्रश्न रहेको छ, प्रथम अमेरिकी राष्ट्रपति कोन भनेको छ, जर्ज वासिङटन प्रथम अमेरिकी राष्ट्रपति। अर्को प्रश्न रहेको छ, राष्ट्रिय निर्वाचनमा महिला मताधिकार प्रदान गर्ने विश्वको पहिलो मुलुक कुन हो भनेको छ, न्युजिल्यान्ड। राष्ट्रिय निर्वाचनमा महिला मताधिकारको प्रयोग गर्ने विश्वको पहिलो मुलुक चाहिँ न्युजिल्यान्ड हो। अर्को प्रश्न रहेको छ, नेपालमा कुल विमानस्थलको सङ्ख्या कति रहेको छ भनेको छ, 53 रहेको छ नेपालमा कुल विमानस्थलको सङ्ख्या। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो निर्वाचन आयुक्त कोन भनेको छ, सुरेन्द्र बहादुर बस्नेत नेपालको पहिलो निर्वाचन आयुक्त। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो निर्वाचन कहिले भएको थियो भनेको छ, नेपालको इतिहासमा पहिलो निर्वाचन 2004 जेठ 29 नेपालको इतिहासमा चाहिँ पहिलो निर्वाचन 2004 जेठ 29। अर्को प्रश्न रहेको छ, नेपालमा महिलाले पहिलो पटक कहिले आफ्नो मताधिकार प्रयोग गरेका हुन् भनेको छ, 2010 भाद्र 17 नेपालमा चाहिँ महिलाले पहिलो पटक आफ्नो मताधिकार प्रयोग गरेको भनेको 2010 भाद्र 17। अर्को प्रश्न रहेको छ, विश्व साइकल दिवस कहिले मनाइन्छ भनेको छ, जुन 3 मनाइन्छ विश्व साइकल दिवस जुन 3। अर्को प्रश्न रहेको छ, नेपालमा नेपाली पछि बोलिने दोस्रो मातृभाषा कुन हो भनेको छ, मैथिली रहेको छ। नेपालमा नेपाली पछि बोल्ने दोस्रो मातृभाषा मैथिली रहेको छ। अर्को प्रश्न रहेको छ, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए भनेको छ, 15 भाषाका ज्ञाता थिए प्रताप मल्ल, 15 भाषाका। अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे भनेको छ, विक्रम सम्वत 1826 चैत 10 पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे 1826 चैत 10। अर्को प्रश्न रहेको छ, सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री कोन भनेको छ, चन्द्र शमशेर सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री। अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो भनेको छ, विक्रम सम्वत 2016 असार 16 नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक। अर्को प्रश्न रहेको छ, सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि कोन भनेको छ, सुभाष नेवाङ रहेका छन् सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो काठको ढोका कहाँ छ भनेको छ, पाल्पामा रहेको छ नेपालको सबैभन्दा ठुलो काठको ढोका। अर्को प्रश्न रहेको छ, कर्मा धर्म नृत्य कुन जातिमा प्रचलित छ भनेको छ, झाँगडमा, कर्मा धर्म नृत्य चाहिँ झाँगड जातिमा प्रचलित रहेको छ। तपाईँहरूलाई थोरै मिक्स क्वेसनहरू राखेको छु जिके सम्बन्धी, तपाईँहरूलाई नि क्विजहरूमा काम दिन सक्छ होइन, हेर्नु होला भन्छु। जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोस्, मजासँगले दिनुहोस्, राम्रो लाग्छ राम्रो दिनुहोस्, गाली गर्नुहोस्, जेसुकै गर्नु मन लाग्छ मजासँगले गरिदिनुहोस्। यति भन्छु, आजको भिडियोबाट बिदा हुन्छु।